नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। आजको प्रतिनिधि सभा बैठकमा पनि प्रमुख प्रतिपक्षी दल एमालेको अवरोध कायमै। अवरोधकै बीच आदिवासी जनजाति आयोगको प्रतिवेदन पेश। एमसीसी परियोजनाका कारण नेपाली राजनीतिमा गम्भीर तरंग उत्पन्न। सत्ता गठबन्धन नै पक्ष र विपक्षमा विभाजित। म्याग्दीको मालिका गाउँपालिकामा 3 वर्ष अघिदेखिको विद्युतीकरण योजना अलपत्र। विद्युत प्राधिकरण मातहतको आयोजना र निर्माण व्यवसायीको बेवास्ता। भारतको विशेष अदालतद्वारा 38 जनालाई फाँसीको सजाय। सन् 2008 मा अहमदाबादमा भएको श्रृङ्खलाबद्ध बम विस्फोटमा दोषी रहेको ठहर। र आईसीसी टी20 विश्वकपको ग्लोबल छनौट अन्तर्गत पहिलो खेलमा नेपाल विजयी, ओमान 39 रनले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका बीच संसदमा आदिवासी जनजाति आयोगको प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश भएको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाका तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले आदिवासी जनजाति आयोगको प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश गर्नुभएको हो। आजको बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले संसद को अवरोध जारी राखेको छ। बैठकमा एमाले सांसदहरूले पक्षपातपूर्ण व्यवहार, मुर्दावाद, संवैधानिक सर्वोच्चता कायम गर, पार्टी फुटाउने षड्यन्त्र गर्न पाइँदैन, गैर सांसदलाई बैठकमा प्रवेश निषेध गर, पदीय मर्यादा कायम गर, हाम्रो विरोध जारी छ लगायतका नाराबाजी गरी संसदको अवरोध कायमै राखेका छन्। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभामा विचाराधीन रहेका विधेयकहरूलाई पारित गर्न तथा कानून निर्माणको कामलाई अगाडि बढाउनका लागि संसदमा भइरहेको अवरोध खोल्न अनुरोध गर्नुभएको थियो। प्रतिनिधि सभाको आगामी बैठक फागुन 8 गते आइतबार दिउँसो 1 बजे बस्ने गरी बोलाइएको छ। अमेरिकी एमसीसी परियोजनाले नेपाली राजनीतिमा गम्भीर तरंग उत्पन्न गराएको छ। राजनीतिक दलहरू पक्ष र विपक्षमा विभाजित बनेका छन्। सत्ता गठबन्धन टुङ्गिने बिन्दु नजिकै पुगेको छ। देशभर सडक आन्दोलन चर्किएको छ। मुलुकको अवस्था अस्तव्यस्त जस्तै बनेको छ। एक रिपोर्ट। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले वर्तमान सत्ता गठबन्धन राजनीतिक बाध्यताको उपज भएको बताएकी छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँगको भेटमा मन्त्री झाँक्रीले वर्तमान गठबन्धन राजनीतिक प्रणालीको रक्षाका लागि चाहेर वा नचाहेर बनेको बताएकी हुन्। उनले एमसीसी जस्ता विषयहरू नेपालको आन्तरिक राजनीतिमा किचलो गर्नका लागि ल्याइएको पनि तर्क गरिन्। मन्त्री झाँक्रीले एमसीसी जस्ता देशका लागि किचलो बनाउने विषयहरूबाट सरकार टाढा रहनु उचित हुने बताइन्। पछिल्लो गठबन्धन एउटा बाध्यताको उपज के हो भने एउटा लोकतान्त्रिक व्यवस्थाभित्र एउटा राजनीतिक जुन प्रणाली स्थापित गर्यौं त्यसको रक्षाका लागि यो चाहेर या नचाहेर बनेको गठबन्धन हो र अरु यस्ता एमसीसी लगायतका यस्ता इस्युहरू थिए ती अघि पहिलेदेखिका सरकारहरूले सिर्जना गरेको दायित्व हो। त्यस्तै सत्तारूढ दल नेपाली कांग्रेसका सांसद डाक्टर शशाङ्क कोइरालाले एमसीसी सम्झौतालाई नेपालले पारित गर्नुपर्ने बताएका छन्। उनले प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाका अगाडि एमसीसी त्याग्ने वा गठबन्धन बचाउने भन्ने दुई विकल्प रहेको बताए। यसबारेमा प्रधानमन्त्री देउवाले आफ्ना धारणाहरू बारम्बार व्यक्त गरेको सांसद कोइरालाले बताए। सांसद कोइरालाले एमसीसी पास भएमा अहिलेको गठबन्धन टुट्नेमा दुई मत नरहेको दावी समेत गरे। अब एमसीसी नेपालको लागि राम्रो हो भन्ने जुन पक्ष छ र यसको विपक्षमा पनि धेरै मान्छेहरू उभिरहेको छन्
कि हाम्रो चाहिँ नि अस्तित्व नै डामाडोल हुन्छ, यो के अरे अमेरिकी सेना यहाँ आउँछन्, धेरै कुराहरू छन्। 9वटा मुलुकमा एमसिसीको जुन चलिरहेको छ त्यसमा त कुनै सेनाहरूको परिचालन भएको पनि छैन। त्यसलाई पनि आधार मानेर मलाई के लाग्छ भने एमसिसी हामीले पारित गर्नुपर्छ भन्ने मेरो ठहर हो। सांसद शशाङ्क कोइरालाले अमेरिकाले दिने भनिएको एमसिसी परियोजनाको सहयोग आजसम्म कुनै पनि देशले नदिएको र यसमा अमेरिकाको कुनै स्वार्थ नरहेको समेत दावी गरे। सत्तारूढ दल माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीका भातृ संगठनले काठमाडौँको नयाँ बानेश्वरमा एमसिसी विरुद्ध प्रदर्शन गरेका छन्। प्रदर्शनलाई नियन्त्रणमा लिन प्रहरीले 1 राउन्ड अश्रु ग्यास समेत प्रहार गरेको छ। यस्तै माइतीघर मण्डलामा अदालतमाथि हस्तक्षेप भएको भन्दै प्रदर्शन भएको छ। पुष्कर खतिवडाको रिपोर्ट। एमसिसीको विरोधमा शुक्रबार माओवादी केन्द्र, नेकपा समाजवादी विप्लव नेतृत्वको माओवादीका भातृ संगठन सहितका 6 दलीय मोर्चाले प्रदर्शन गरेका छन्। एमसिसी विरुद्ध नाराबाजी गर्दै प्रदर्शनकारी माइतीघरदेखि नयाँ बानेश्वरसम्म पुगेका थिए। यस्तै न्यायालयमा राजनीतिक हस्तक्षेप भएको भन्दै राष्ट्रिय शक्ति नेपाल अभियानले यसको विरोध गरेको छ। माइतीघरको कार्यक्रममा अदालतमाथिको राजनीतिक हस्तक्षेप बन्द गर लगायत लेखिएको कालो ब्यानर सहित प्रदर्शनकारी विरोधमा उत्रिएका थिए। माइतीघरमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि लागेको महाअभियोग प्रस्तावको विरोधमा प्रदर्शन भएको थियो। प्रदर्शनकारीले न्यायालयको हस्तक्षेप विरुद्ध आवाज उठाएका थिए। यो देशको राष्ट्रिय स्वाधीनता भन्दा ठुलो एमसिसी हुन सक्दैन र अहिलेका जुन यो राजनीतिक नेतृत्वमा बसेका छन् यिनीहरूले देशको पहिचान मेटाएका छन्, यिनीहरूले राज संस्थालाई पाखा लगाएका छन् र देशको ब्युरोक्रेसीदेखि लिएर प्रहरीदेखि लिएर न्यायालयदेखि लिएर सबैलाई बन्धक बनाएका छन् र यिनीहरूले अहिले जनताको मालिक जस्तो व्यवहार गरिराखेका छन्। यिनीहरू गद्दार हुन्, यिनीहरू जनताको दास हुन पनि लायक छैनन्। एमसिसीको विपक्षमा निरन्तर खबरदारी गर्ने र सडक सङ्घर्षलाई जारी राख्ने भन्दै प्रदर्शनकारीले एमसिसी पारित गर्न नहुने बताएका थिए। पास भयो भने जम्मै नेपाल ध्वस्त हुन्छ। एक दोस्रो कुरा अब दिनेले खुसी राजीले दिन्छ नि, लिनेले लिँदैन, खाले किन भन्ने होइन। दोस्रो तेस्रो कुरा नेपालको कानुन अमेरिकाको अहिलेको कानुन नेपालको कानुन भन्दा ठुलो हुनेछ। भविष्यमा आउने कानुन पनि मान्य हुनुपर्छ भन्ने त्यस्ता विकल्पहरू छन्। यो एमसिसी कुनै हालतमा पास हुनु हुँदैन। विरोधमा आएको छौँ। एमसिसीले देशलाई सत्यानाश पार्छ, त्यही भएर यहाँ एमसिसी चाहिँदैन। हाम्रो देशको लागि एमसिसी खतरा छ, घातक हो। यो नेताहरूले देशलाई बेच्न खोजिरहेछन्। एमसिसीको विरोधमा काठमाडौँको नयाँ बानेश्वर क्षेत्रमा शुक्रबार अपराह्न पनि प्रदर्शन जारी रह्यो। नाराबाजी सहित माओवादी निकट अखिल क्रान्तिकारी र नेकपा समाजवादी निकट अनेरा सोभिउले एमसिसी विरुद्ध प्रदर्शन गरे। एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन लगायतका नाराबाजी सहित टायर बालेर प्रदर्शन गरेका प्रदर्शनकारीलाई नियन्त्रणमा लिन प्रहरीले 1 राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो। तथापि ठूलो प्रहरी घेराबीच प्रदर्शनकारीले एमसिसी विरुद्ध चर्को नाराबाजी गरेका थिए। प्रदर्शनकारीलाई एभरेस्ट होटल नजिकै प्रहरीले बार लगाएर रोकेको थियो। बानेश्वर चोक खाली गराइएको थियो भने बिजुली बजारको पुलबाट बानेश्वर जाने सवारी रोकिएको थियो, जसका कारण सडक व्यवस्थापन गर्न प्रहरीलाई हम्मे परेको थियो। बानेश्वरदेखि माइतीघरसम्म उल्लेख्य संख्यामा प्रहरी खटाइएको थियो। प्रदर्शनकारीमाथि पानीको फोहरा हान्ने गाडी पनि तैनात थियो। प्रदर्शनकारी र प्रहरी बीच केही बेर घम्साघम्सी भने परेको थियो।
एमसीसीलाई लिएर सत्ता गठबन्धनमै मत विभाजित भएपछि अहिलेसम्म एमसीसी अन्योलमा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा पूर्ण वाग्लेका साथमा संकल्प बोहरा र प्रिन्स मिश्रको रिपोर्ट। देशभर एमसीसी विरुद्ध प्रदर्शनहरू भइरहेका छन्। एमसीसीलाई लिएर राजनैतिक दलहरू पनि विभाजित बनेका छन्। खास गरी एमसीसीको पक्ष र विपक्षमा मत विभाजन हुँदा नेपाली राजनीति तरङ्गित बनेको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, एमसीसी बारे तपाईलाई के थाहा छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। नेपाली जनता र नेपाल एकदम राम्रो हो, तर नेताहरू डटी गेम खेल्ने विदेशी एजेन्ट हुन् र यसैको चाहिँ उपज हो एमसीसी पनि। र एमसीसी हामी सबैले थाहा पायौँ, एमसीसी चाहिँ देश बेच्न पाइन्न। शान्ति भूमि नेपाललाई चाहिँ ल्याएर अशान्ति छाउने काम गर्दैछन् र हामी जनताहरूलाई जसरी पनि यिनीहरूले बर्मलुट गरिरहेका छन्, अझै पनि होइन जनताहरूलाई जसरी दुःख दिने हो त्यो कार्य चाहिँ यी नेताहरूले गरिरहेका छन्। सहयोग होइन भने शर्त किन राखियो? जस्तो यो अमेरिकी विदेश मन्त्री अथवा कुन हो यो चाहिँ ठेक्का याद भएन, तर चाहिँ रेन्डीबेरी भन्ने व्यक्तिले उहाँले स्पष्ट भन्नुभएको छ नि यो आइपिएसको अङ्ग हो भनेर। आइपिएस भनेपछि हिन्द महासागर र अन्तर्गतको सैन्य रणनीति अन्तर्गत पर्छ। यदि त्यस्तो हो भने हाम्रो नेपालको लागि त घाटा हो नि। एमसीसी भनेको एउटा अमेरिकाले नेपालको लागि दिएको एउटा अनुदान हो। त्यसमा सर्टेन क्राइटेरिया, त्यसको रुल्स रेगुलेसन, सम्झौतामा हुनुपर्ने बुँदाहरू छन्। त्यो बुँदाहरू स्पष्ट रूपमा चाहिँ अब नेपालको कानुनसँग बाजिएको र नेताहरू अथवा हाम्रो यो जुन सम्झौता हुने कुराहरू हुन्छ त्यो कुराहरू चाहिँ स्पष्ट नभएको कारणले गर्दाखेरि चाहिँ अब राजनीतिक स्वार्थ पनि हुनसक्छ। तपाईँको अब अनुदान स्पष्ट अनुदान हो कि के हो भन्ने कुरा त बाजिएको कुरा त हो नि हो। अब यसमा चाहिँ कस्तो ढङ्गले प्रस्तुत गरिएको छ भनेदेखि अब यसमा चाहिँ हामीले जस्तो अब तमाम युवाहरू जो नाबालक युवाहरूले नबुझ्ने तवलमा यसमा प्रस्तुत गरिएको छ होइन। अब अबुझ तरिकाले अब हामीले सामान्य ढङ्गले हेर्ने हो भने यो अनुदानको स्वरूपको रूपमा हामीले हेर्न सक्छौँ होइन। तर यो भित्री रणनीति अब फरक छ। एमसीसी जब हाम्रो देशमा पास हुन्छ नि हामी अमेरिकाको गुलाम बस्नुपर्छ। हाम्रो देश त अहिलेसम्म कसैको गुलाम बने छैन नि। हाम्रो पुर्खाहरूले हाम्रो शहीदहरूले आफ्नो खुनको खोला बगाएर कसैको गुलामी हुन दिएनन् कि उनीहरूले बचाएको देश हो। हामीले एमसीसी अनि त्यत्तिकै सजिलै पास गर्न दिन्छौँ त हामी? एमसीसीको चाहिँ कस्तो छ भन्नुहुन्छ भने यो चाहिँ एउटा योजनाबद्ध हो होइन। किनभने अब जस्तो अमेरिकाहरू चाहिँ यहाँ आउनु खोज्ने एउटा बाटो मात्रै हो होइन। यो देशको लागि चाहिँ ठिक छैन। जनताले चाहेको छैन भने जबरजस्ती गरेर जनतालाई दुःख दिने काम नगर्दा राम्रो हुन्छ। यदि जनताकै लागि फाइदाकै लागि गर्न खोजेकै भए पनि होइन, यो जनताले चाहेको छैन भने जबरजस्ती गर्न मिल्दैन। सरकारले कोभिड-19 को आकस्मिक प्रतिकार्य तथा जनस्वास्थ्य जोखिमको पूर्व तयारी परियोजनाको लागि विश्व बैंकबाट प्राप्त हुने 18 मिलियन अमेरिकी डलर अर्थात् करिब 2 अर्ब 14 करोड रुपैयाँ थप ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। आज मन्त्री परिषद बैठकको निर्णय सुनाउँदै सञ्चार सूचना तथा प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रिय बीमा संस्थान सञ्चालक समितिको अध्यक्ष गंगाराम कडेलको राजीनामा स्वीकृत गर्ने निर्णय भएको पनि बताउनुभयो। प्रवक्ता कार्कीले नवीकरणीय ऊर्जा अनुदान नीति 2078 स्वीकृत गर्ने मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1 हेरफेर गर्ने पनि निर्णय भएको जानकारी दिनुभयो। प्रवक्ता कार्कीका अनुसार सरकारले काठमाडौँ जिल्लाको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 स्थित गोविन्द मगरले पंक्षी पालेको स्थान र चितवन जिल्लाको राप्ती नगरपालिका 6 स्थित अनिता पशुपक्षी कृषि फर्मलाई केन्द्र मानी उल्लेखित स्थानको वरपरको 100 मिटरसम्मको क्षेत्रमा पंक्षी नष्ट गर्ने कार्य समाप्त भएको मितिबाट 42 दिनसम्मको अवधिसम्मका लागि बर्ड फ्लू
प्रभावित क्षेत्र घोषणा गरी रोग नियन्त्रण गर्ने निर्णय गरेको छ। सरकारले नेपाल वन निगम लिमिटेडका प्रमुख कार्यकारी अधिकृत श्री रामेश्वर भट्टराईलाई पदबाट बर्खास्त गर्ने निर्णय गरेको छ। प्रवक्ता कार्कीले श्रमिक अस्पताल स्थापनाका लागि आवश्यक प्रक्रिया अघि बढाउन श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय भएको पनि जानकारी दिनुभयो। उहाँले सरकारले ग्लोबल फन्डको एड्स, क्षयरोग र मलेरिया रोग रोकथाम तथा नियन्त्रणका लागि सन् 2021 देखि 2024 को कार्यक्रम कार्यान्वयनका लागि जनसङ्ख्या मन्त्रालयका सचिवलाई सम्झौतामा हस्ताक्षर गर्न अख्तियारी प्रदान गर्ने बताउनुभयो। एमसीसी को बारेमा संसदमा गम्भीर र जीवन्त रूपले छलफल होस्, यसैका निमित्त प्रधानमन्त्रीजी प्रमुख प्रतिपक्षी दलको नेता केपी शर्मा ओलीलाई भेट्न जानुभएको छ। अब विपक्षी दलको नेताबाट यो जुन परियोजना छ यसलाई निष्कर्षमा पुर्याउने प्रधानमन्त्रीजीको प्रस्ताव छ र यसलाई निष्कर्षमा पुर्याउने बारेमा विचार विमर्श सकारात्मक रूपले भएको छ। सरकारले औषधि दर्ता दोस्रो संशोधन नियमावली 2078 लाई स्वीकृत गर्ने र नेपाल मेडिकल काउन्सिल 5औं संशोधन नियमावली 2078 लाई स्वीकृति प्रदान गर्ने निर्णय समेत गरेको छ। समाचारमा पालो भएको छ विश्रामपछि। म्याग्दीको मालिका गाउँपालिकामा 3 वर्ष अघिदेखिको विद्युतीकरण योजना अलपत्र, विद्युत प्राधिकरण मातहतको आयोजना र निर्माण व्यवसायीको बेवास्ता। भारतको विशेष अदालतद्वारा 38 जनालाई फाँसीको सजाय। सन् 2008 मा अहमदाबादमा भएको श्रृङ्खलाबद्ध बम विस्फोटमा दोषी रहेको ठहर। र आइसिसी टी20 विश्वकपको ग्लोबल छनौट अन्तर्गत पहिलो खेलमा नेपाल विजयी, ओमान 39 रनले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले 31 वर्षदेखि देश बेरोजगार उत्पादन गर्ने कारखाना बनिरहेको बताएका छन्। आज पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष लिङदेनले यस्तो बताएका हुन्। अमृत ढकालको रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले विगत 31 वर्षदेखि देश बेरोजगार उत्पादन गर्ने कारखाना बनिरहेको बताएका छन्। शुक्रबार पार्टी कार्यालय धुम्बाराहीमा ज्ञानेन्द्र शाही नेतृत्वको सुशासनका लागि हाम्रो नेपाल हामी नेपाली अभियानलाई राप्रपामा सहभागी गर्दै अध्यक्ष लिङदेनले देश विकास गर्न जनताले कांग्रेस तथा एमालेको विकल्प खोज्नुपर्ने बताएका हुन्। 31 वर्षदेखिको कुशासनको कारण देश पूर्ण रूपमा बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ। त्यसबाट देशले जुन प्रकारको मुक्ति खोजिराखेको छ, यथास्थितिको अन्त्य खोजिराखेको छ, त्यो यथास्थितिको अन्त्य कसैले गर्न सक्छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको बाटोले मात्रै गर्न सक्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै गर्न सक्छ। त्यसकारण मैले सदा चाहिँ सबै युवा साथीहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँ यथास्थितिको अन्त्य चाहनुहुन्छ, तपाईँ आफ्नो जीवनकालमै देश बनेको देख्न चाहनुहुन्छ र तपाईँ आगामी पुस्ताले, हाम्रो भावी सन्ततिले हामीलाई नदुत्कारोस्, हामीलाई नसरापोस् भन्ने चाहनुहुन्छ भने यो कांग्रेस, कम्युनिस्ट, जो फेरि हामीले अझ कम्युनिस्टमा पनि एमाले, माओवादी भनेर चिनेका पार्टीहरू छ, तिनीहरूको विकल्प खोज्न जरुरी छ र तिनको विकल्प भनेकै राष्ट्रिय प्रजातन्त्र पार्टी। राप्रपामा नवप्रवेशी ज्ञानेन्द्र शाहीलाई पार्टीले केन्द्रीय सदस्य र प्रवक्तामा समेत मनोनित गरेको छ। उनले राप्रपा राष्ट्रवादी दल भएकाले पार्टी प्रवेश गरेको बताएका छन्। मलाई विदेशीवाद होइन, नेपालीवाद हो। यो देशको यदि कोही सच्चा कम्युनिस्ट हो भने एकजना व्यक्ति हो, त्यो राजा महेन्द्र। राजा महेन्द्रको पद कसले बोक्यो भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले बोक्यो। त्यो भएर म आज राष्ट्रिय प्रजातन्त्र पार्टी आएको। यो देशको विकासको मुहान कसले फुटायो?
आज म नेपाली हुँ भने यो मैले लगाएको ढाका टोपी मेरो सगरमाताको शिरलाई उच्च बनाएर पूर्व मेचीदेखि पश्चिम महाकाली मात्र होइन पूर्वको टिस्टा काँक्रादेखि लिएर ग्रेटर नेपाल बनाउने इतिहास र विश्वभरि गोर्खाली कसले चिनायो भन्दा तिनै राजा महेन्द्र र पृथ्वीनारायण शाहले चिनाएको देश हो। त्यसको एजेन्डा बोक्ने एउटा मात्रै दल हो त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी। म त्यही देशको नागरिक, मैले यो पार्टी रोजेँ। समान विचार तथा सिद्धान्त बोकेर हिँडेका अशक्तिहरूलाई एक ठाउँमा ल्याउने पार्टीको अभियानका क्रममा शाही सहित उनको अभियानलाई पार्टी प्रवेश गराइएको राप्रपाले बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत रकाल, काठमाडौँ। स्याङ्जामा मतदाता नामावलीका लागि 32,000ले फोटो खिचाएका छन्। 2074को निर्वाचनपछि स्याङ्जामा 32,084 जना नयाँ मतदाता थपिएका हुन्। यो 15.27% रहेको छ। 2074 सालको 3 तहको निर्वाचनमा 2,10,038 जना मतदाता रहेकोमा 2079 को स्थानीय तहको निर्वाचनमा 2,42,122 जना मतदाता पुगेको छ। झण्डै 32,000ले फोटो खिचाए पनि मतदाता नामावली सार्वजनिक नभएसम्म यो संख्या आधिकारिक नहुने जिल्ला निर्वाचन कार्यालय स्याङ्जाका प्रमुख गुरुप्रसाद मरासिनीले जानकारी दिनुभयो। जिल्लामा 17,695 पुरुष र 14,389 महिलाले मतदाता नामावलीमा नयाँ नाम दर्ता गराएका छन्। म्याग्दीको मालिका गाउँपालिकामा 3 वर्ष अघि नै बत्ती बलिसक्नुपर्ने विद्युतीकरण योजना अझै पूरा भएको छैन। बिजुलीका पोल झाडीले पुरिएका छन्। बिजुली बाल्ने गाउँलेको सपना पोल नगाडिएपछि अधुरै रहेको छ। म्याग्दीबाट सजिना खड्काको रिपोर्ट। पर्वतको मिलनचोकदेखि म्याग्दीको मालिका गाउँपालिका 6 रातो ढुङ्गा जोड्ने प्रसारण लाइन 3311 केबी क्षमताको रातो ढुङ्गा सब स्टेशन र आसपासका 3 वटा वडामा विद्युतीकरण गर्न नेपाल विद्युत प्राधिकरणले सन् 2016मा सुरु गरेको आयोजना अल्पत्र परेको छ। मालिका गाउँपालिकाको वडा नम्बर 1 निस्कोटको खहरे, रिठेचौर, साउबोट, बाँसबोट, छिस, भट्टखोला, खोर्सीका 300 घरधुरीमा विद्युतीकरण गर्न 3 वर्ष अघि लगिएका पोल अझै गाडिएका छैनन्। 5 को हारानी भइसक्यो र केन्द्रलाई नआउँदाखेरि हामीलाई वर्ष चाहिँ अलिकति समस्या छ। अब हाम्रो रुम खोला जलविद्युत अब चलिराखेको छ, तर उहाँ अलिकति अस्थायी हुनुको कारणले अब यहाँको बस्तीहरूलाई अलिकति समस्या छ। क्यानल भयो, टुकीहरू यस्ता 500 घरधुरी रहेको मालिका 2 रुममा पोल गाडेको, तार तानेको र ट्रान्सफर्मर जडान भएपछि केन्द्रीय लाइन विस्तार भएको छैन। 150 घरधुरी भएको मालिका 6 को उपल्लो दुखुमा 3 वर्ष अघि ढोवानी गरिएको पोल गाडेर हालै तार तान्न थालिएको छ। 3वटै बस्तीका बासिन्दाहरू लघु जल विद्युत परियोजना नियमित सञ्चालन नहुने र केन्द्रीय लाइन विस्तारमा ढिलाइ हुँदा उज्यालोको लागि टुकी, दियालो र सोलरमा निर्भर छन्। विद्यालयहरूमा कम्प्युटर विषयको पठन पाठन सञ्चालन गर्नदेखि घरायसी काम प्रभावित भएको छ। अस्थायी लाइन हुनुको कारणले चाहिँ हामीलाई साह्रै नै मुस्किल छ। हामीले चाहिँ अब 2-3 महिनासम्म अब हामीलाई चाहिँ अन्धकारमा बस्नुपर्छ। त्यही भएर हामीले चाहिँ अब यहाँको नेताहरूलाई, प्रतिनिधिहरूलाई चाहिँ हामीले छिटो हामीलाई केन्द्रीय लाइन लिडेर हामीलाई चाहिँ यस्तो मुस्किल नहोस् भन्ने आशामा छु। 2 वर्ष 3 वर्ष पहिला नै आयो, जग्गा जग्गामा अब पोल ठुक्रा राखेका छन् र एबिसीको तार करिबन अहिले 1 महिना जतिकै भयो एबिसीको तार आएर यहाँ फालेको छन्। लेकिन चाहिँ अब कहिले त्यो बिछिने र पोल गाड्ने भन्ने चाहिँ त्यो थाहा छैन। नेपाल विद्युत प्राधिकरण मार्फत A to Z इन्जिनियरिङले करिब 8 करोड रुपैयाँमा सन् 2016मा ठेक्का लिएको सब स्टेशन, बेलनचोकदेखि 22 किलोमिटर प्रसारण लाइन, दुखु निस्कोटको तल्लो क्षेत्र र रूममा विद्युतीकरण गर्ने काम 2018 को डिसेम्बरमै सक्ने लक्ष्य थियो। नेपाल विद्युत प्राधिकरण अन्तर्गतको सम्बन्ध आयोजनाको व्यवस्था र निर्माण व्यवसायको लापरवाहीका कारण सब स्टेशन प्रसारण लाइन र 3 वटा बस्नेमा बिजुली बाल्ने योजना अधुरो बनेको हो। पुल आयो तर यसको कामदारहरू पनि आएन, पुल गाड्ने क्रम पनि भएन र यो बिजुलीलाई चाहिँ एकदम छिटोभन्दा छिटो चाहिँ सम्पन्न गर्छौँ भन्ने कुरा त थियो।
तर अब उसको ठेकदारको कारणले हो या विविध किसिमको कारणले देशको परिस्थिति के हो, त्यसले गर्दाखेरि यो चाहिँ समयमा काम सम्पन्न हुन सकेन। विगत 2 वर्षदेखि नै यो पोलहरू चाहिँ बाटोमा अल्पत्र छन् र हाल आएर एकदम जनप्रतिनिधि यहाँका जनताका चाहिँ आक्रोश यहाँका सबै चाहिँले को आवाजहरू चाहिँ उठेको हुनाले जनप्रतिनिधिले चाहिँ पहल गरेर विशेष गरेर गाउँपालिकाको अध्यक्ष लगायत हामी वडा अध्यक्ष जनप्रतिनिधिहरू सबैले पहल गरेर यस ठेकदारलाई चाहिँ बारम्बार चाहिँ पहल गर्दा पनि 20 किलोमिटर दूरीसम्म एउटा सब स्टेशनबाट विद्युत आपूर्ति गराउने मापदण्ड भए पनि मिलनचोक सब स्टेशनदेखि 3वटा फिडरबाट 80 किलोमिटरसम्म वितरण गर्नुपर्दा नियमित विद्युत आपूर्ति गराउन समस्या भएको छ। म्याग्दीको मङ्गला, मालिका र धवलागिरी गाउँपालिकामा विद्युत आपूर्ति सहज बनाउन रातोढुङ्गा सब स्टेशनलाई जति सक्दो छिटो सम्पन्न गराउन र अधुरो विद्युतीकरण योजनालाई पूर्णता दिन सरकारवालाको ध्यान जानुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सजिना खड्काको रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा 437 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज दिएको जानकारी अनुसार देशका विभिन्न प्रयोगशालामा गरिएको 9091 परीक्षणमा विभिन्न जिल्लाका गरी 437 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,13,544 पुगेको छ। तीमध्ये 9,75,132 जनाको पीसीआर र 1,38,412 जनाको एन्टिजेन विधिबाट परीक्षण गरिएको थियो। कुल संक्रमित मध्ये 9,48,784 जना निको भएका छन्। मन्त्रालयले दिएको विवरण अनुसार आज 2,454 जना संक्रमण मुक्त भएका छन् भने हाल देशभरि 14,435 जना सक्रिय संक्रमित रहेका छन्। त्यसमध्ये हाल 23 जना भेन्टिलेटरमा र 144 जना संक्रमित आईसीयूमा उपचाररत छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा 2 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै नेपालमा हालसम्म कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 11,913 पुगेको छ। तर पछिल्लो केही दिन यता नेपालमा कोरोना संक्रमित निको हुनेको संख्या धेरै रहेको र संक्रमण पुष्टि हुनेको संख्या कम रहेको पनि मन्त्रालयले जनाएको छ। आज सक्रिय संक्रमित घटेर 14,435 जना कायम भएको छ। अघिल्लो दिन यो संख्या 16,616 रहेको थियो। यसैबीच पछिल्लो 24 घण्टामा 1,24,867 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। सुदूरपश्चिम प्रदेश सरकारले तराईका 2 जिल्ला कैलाली र कञ्चनपुरमा मात्रै 250 शय्याका छुट्टै कोरोना अस्पताल तयार गरेको छ। कोरोना कहर बढ्न थालेपछि छुट्टै कोरोना अस्पताल बनाउन थालेको सरकारले हाल 250 बेड क्षमताका अस्पताल तयार गरेको हो। प्रदेश सरकारले सेती र महाकाली प्रादेशिक अस्पतालमा 100 तथा टिकापुर अस्पतालमा 50 शय्याको कोरोना अस्पताल तयार गरेको जनाएको छ। अब कोरोना संक्रमितलाई उपचार गराउन खुल्ला आकाशमुनि बसेर उपचार गर्नुपर्ने बाध्यता टरेको सरकारले दाबी गरेको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कोरोना कहर सुरु भएसँगै सबैभन्दा बढी जोखिममा सुदूरपश्चिम प्रदेश रहेको थियो। खुल्ला सिमाना तथा भारतमै परनिर्भरताका कारण पनि सुदूरपश्चिम निकै जोखिममा परेको हो। त्यति बेला यहाँ न त आइसोलेसन न त होल्डिङ सेन्टर नै तयार थिए। जसोतसो भारतबाट आउनेहरूको व्यवस्थापन गरे पनि कोरोनाको दोस्रो लहरमा यस प्रदेशले धेरै नागरिक गुमाउनु परेको थियो। अस्पतालमा बेड नपाएरै कैयौं नागरिकको ज्यान गएको थियो। त्यही भयावह अवस्थालाई ध्यानमा राख्दै प्रदेश सरकारले कोरोना संक्रमितका लागि मात्रै छुट्टै अस्पताल बनाउन सुरु गरेको हो। गत वर्षबाटै छुट्टै अस्पताल भवन बनाउन लागेको सरकारले तराईका 2 जिल्ला कैलाली र कञ्चनपुरमा मात्रै 250 बेड क्षमताका नयाँ भवन निर्माण गरेको हो। कैलालीमा मात्रै 100 बेड क्षमताका भवन तयार भइसकेका छन्। 50 बेड क्षमताको भवन 1 वर्ष अघि नै तयार गरेर उपचार भइरहे पनि थप 50 शय्याको आईसीयू भेन्टिलेटर सहित उपचार गर्ने गरी अर्को भवन पनि तयार भएको छ। कोरोना उपचार अस्पताल चाहिँ वाइआर माइलस्टोन चाहिँ निर्माण गरेको
त्यसको चाहिँ लागत इस्टिमेट चाहिँ 2 करोड 31 लाख थियो र यो बिडिङबाट 1 करोड 46,64,689 रुपियाँमा चाहिँ यो भवन चाहिँ सम्पन्न भएको छ र यो भवन गत आर्थिक वर्ष चाहिँ 77-78 मै असार चाहिँ 2078 चाहिँ 3 महिना 25 गते चाहिँ ठेकेदारले हामीलाई चाहिँ ह्यान्डओभर गरेको थियो र यो बिचमा चाहिँ हामीले यो भवनमा चाहिँ केही थप अझै यो इलेक्ट्रिसिटीको लाइनहरू जडान गर्नुपर्ने। बढी जसो बिरामीको चाप हुने कैलाली कञ्चनपुरमा मात्रै 250 शय्याका कोरोना उपचार भवन निर्माण भइसकेपछि उपचार अभावमै अब बिरामीले ज्यान गुमाउनु नपर्ने सरकारले दाबी गरेको छ। प्रदेशवासीको स्वास्थ्यप्रति सरकार गम्भीर भएको दाबी गर्दै सामाजिक विकास मन्त्री लालबहादुर खड्काले कोरोना रोकथामका लागि सरकार लागि परेको बताए। थप कोरोनाको अस्पताल निर्माणको काममा थालनी गरेका थियौँ र त्योसँगै अब दुवै टिकापुरको पनि सम्पन्न भइसकेको छ, महाकालीको पनि सम्पन्न भइसकेको छ र यो पनि केही प्राविधिक कारणले ढिलाइ भयो, यो पनि सम्पन्न भइसकेको छ। त्यसो हुँदाखेरि हाम्रो महाकालीमा 100 बेडको छुट्टै कोरोनाका लागि अस्पताल क्षमता, सेतीमा 100 बेड, टिकापुरमा 50 बेड, यसमा पनि आइसियु भेन्टिलेटर सहित हामीले अलिक व्यवस्थित ढङ्गले कोरोनाको रोकथाम गर्ने र नियन्त्रण गर्ने र त्यसको उपचारमा लाग्ने गरिकन हामीले त्यो तयारीका साथ हामी चाहिँ अगाडि बढेका छौँ। त्यसो हुनाले अहिले अब तेस्रो लहर एकचोटि एउटा चरम उसमा पनि गयो, अहिले अलिकति नर्मल उसमा गइरहेको अवस्था छ। फेरि पनि अब यो भूकम्प जस्तै भूकम्प एकचोटि आइसकेपछि धेरै खालका पराकम्पाहरू पछिसम्म रहन्छन्। विभिन्न महामारी सुरु भएपछि मात्रै सक्रिय हुने सरकारी ढिलासुस्तीले पूर्व तयारीमा भने निकै कम चासो दिएको पाइन्छ। तर महामारीपछि सक्रिय हुनुभन्दा पनि पूर्व तयारीमा जुटे सर्वसाधारण नागरिकलाई सहज हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। संघीय सरकारले गर्न खोजेको प्रहरी भर्नालाई रोक्न माग गर्दै मध्य प्रदेश सरकारले सर्वोच्च अदालतमा रिट दायर गरेको छ। संघीय सरकारले प्रहरी समायोजन गर्न अनिच्छा देखाएको तथा प्रदेश सरकारको कार्यक्षेत्रमा रहेका अधिकारलाई वञ्चित गर्दै प्रहरी भर्ना गर्न लागेको भन्दै मध्य सरकारले संघीय सरकारका विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेको हो। आज जनकपुर धाममा पत्रकार सम्मेलन गर्दै आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले प्रहरी प्रधान कार्यालय, गृह मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाई मुद्दा दायर गरिएको बताउनुभयो। संघीय सरकारसँग प्रहरी समायोजनका लागि पटक पटक आग्रह गर्दा पनि समायोजन गर्न चासो नदेखाएकाले बाध्य भएर कानुनी उपचारका लागि जानु परेको उहाँले बताउनुभयो। व्यवस्था छ भने उता सङ्घमा पनि ऐन बनिसकेको व्यवस्था छ र सङ्घ सरकारको अनिच्छाले गर्दाखेरि प्रहरी समायोजन रोकिएको र यो सरकार सङ्घको चाहिँ सरकार नयाँ गठबन्धनको सरकारभन्दा नेपाली जनतालाई ठुलो आशा थियो। विगतको सरकारले गर्न सकेन, अब यो चाहिँ अग्रगमन पक्षधर गठबन्धनले प्रहरी समायोजन लगायतका संविधानले दिएको अधिकारलाई अक्षरशः पालन गर्छ भन्ने लागेको थियो। तर यो सरकार पनि प्रहरी समायोजनको विषय लगायतका अरू विषयहरूमा अनिच्छुक देखिएको र प्रदेशको अधिकार, प्रदेश सरकारको अधिकारलाई जो हनन गरिरहेको अवस्था छ। सर्वोच्च अदालतले सो मुद्दाको पेशी फागुन 10 गतेका लागि तोकेको मन्त्री शाहले जानकारी दिनुभयो। उहाँले अदालतले संविधानको पालना गर्न र चोर बाटोबाट गर्न लागि प्रहरी भर्नालाई रोक्नेमा विश्वास व्यक्त गर्नुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि भारतको विशेष अदालतद्वारा 38 जनालाई फाँसीको सजाय। सन् 2008 मा अहमदाबादमा भएको श्रृङ्खलाबद्ध बम विस्फोटमा दोषी रहेको ठहर।
र आइसिसी टी20 विश्वकपको ग्लोबल छनौट अन्तर्गत पहिलो खेलमा नेपाल विजयी, ओमान 39 रनले पराजित। समाचारमा अब पालो अर्थ समाचारको। अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाका अध्यक्ष ध्रुव थापाले मौद्रिक नीति मार्फत अटोमोबाइल्स क्षेत्रलाई अनुत्पादक क्षेत्रमा राखेर सधैँ पेल्ने नीति स्वीकार गर्न नसकिने बताउनु भएको छ। मौद्रिक नीतिको समीक्षाबारे प्रतिक्रिया दिँदै अध्यक्ष थापाले नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा अटो व्यवसायलाई अनुत्पादक भित्र राखेर सधैँ पेल्ने नीति नाडाले स्वीकार गर्न नसक्ने बताउनु भएको हो। उहाँले सरकारले कुनै एक क्षेत्रमा सुधार गर्ने नाममा अटोमोबाइल्स क्षेत्रमा कडाई गर्न खोजेको आरोप लगाउनुभयो। अध्यक्ष थापाले बजारमा तरलताको अभावको कारण गाडी माग भए पनि आयात गर्न नसकिएको बताउनुभयो। उहाँले आयात गरे पनि किन्ने ग्राहक पाउन मुस्किल भएको बताउनुभयो। तरलता अभावका कारण बिक्री भएका गाडीको भुक्तानीमा पनि समस्या भएको उहाँले गुनासो गर्नुभयो। बिहिबार नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्दै कर्जा लगानीमा थप कडाई गरेको छ। समाचार फेरि एकपटक। आजको प्रतिनिधि सभा बैठकमा पनि प्रमुख प्रतिपक्षी दल एमालेको अवरोध कायमै, अवरोधकै बीच आदिवासी जनजाति आयोगको प्रतिवेदन पेश। एमसीसी परियोजनाका कारण नेपाली राजनीतिमा गम्भीर तरंग उत्पन्न, सत्ता गठबन्धन नै पक्ष र विपक्षमा विभाजित। म्याग्दीको मालिका गाउँपालिकामा 3 वर्ष अघिदेखिको विद्युतीकरण योजना अलपत्र, विद्युत प्राधिकरण मातहतको आयोजना र निर्माण व्यवसायीको व्यवस्था। भारतको विशेष अदालतद्वारा 38 जनालाई फाँसीको सजाय। सन् 2008 मा अहमदाबादमा भएको श्रृङ्खलाबद्ध बम विस्फोटमा दोषी रहेको ठहर। र आइसिसी टी20 विश्वकपको ग्लोबल छनौट अन्तर्गत पहिलो खेलमा नेपाल विजयी, ओमान 39 रनले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/tvnepal नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।